10% काम गरेर 90% घोटाला गरेर अनि त्यो कामलाई विकास भयो भन्नुहुन्छ? जनता लुटेर विकास हुन्छ? नेता बनेर विकास हुन्छ? नेता अरबपति खरबपति बन्नुलाई विकास भनिन्छ? जनताको जीवनस्तरमा परिवर्तन आयो? ठेकदारहरू, तपाईका तस्करहरू, बैंकमाराहरू, जग्गा अतिक्रमण गर्ने लुटुवाहरू, तपाईँ भूमाफियाहरू, तपाईको चाहिँ दलालहरू बाहेक सत्तामा को छ त? जनताको पैसा ब्रह्मलुट मचाएको, जनताको पैसा खाएको हुनाले अब राष्ट्रवादी देशभक्त शक्ति जुर्मिँदैछ र यिनलाई विस्थापित गरेर एकलाई झुन्ड्याउनु पर्छ भन्ने हाम्रो मान्यता छ। जनतालाई तपाईको जनबल धनबलले धम्काएर भएर तरासा पारिन्छ। तपाईको त्यो चुनावको कुरा गर्नु भएको? भ्रष्टहरूबाट, दलालहरूबाट, दासहरूबाट, विदेशीहरूको मतियारहरूबाट भएका निर्वाचनलाई चाहिँ हामीले निर्वाचनको रूपमा लिएका छैनौँ। त्यसकारण हमेसा हामी यो निर्वाचनको विपक्षमा छौँ र यहाँ नागरिक स्वतन्त्रता छैन, यहाँ अधिनायकवाद छ, यहाँ तपाईँको चाहिँ तपाईँको गिरोहवाद, गुटवाद, तपाईँको चाहिँ गुन्डाराज, आज तस्कर माफियाहरूको हातमा सत्ता गएको छ र आज लोकतन्त्र भन्नुहोस् या डेमोक्रेसी भन्नुहोस् एउटा चाहिँ तस्करहरूले हाइजेक गरेको अवस्था छ र यो भनेको त्यसकारण मुलुक पराधीनको अवस्थामा छ, मुलुकको राष्ट्रियता सङ्कटमा छ, जनताहरू झन्झन दरिद्र भएर गइरहेका छन् र देश कङ्गाल भएको छ र जनता बेहाल भएको अवस्था छ। हरेक दिन तपाईँको चाहिँ घोटाला सुन्नुहुन्छ, कहिले वाइट बडी घोटाला सुन्नुहुन्छ, कहिले सुन तस्करीको घोटाला सुन्नुहुन्छ, कहिले तपाईँको सिन्डिकेटको सुन्नुहुन्छ, कहिले जग्गा अतिक्रमणको सुन्नुहुन्छ, अब तपाईँको सिंहदरबार टुनीखेल पनि अतिक्रमण होला भयो कि भन्ने चाहिँ जनतालाई चाहिँ आशंका आइसकेको अवस्था छ। यी नेताहरू त फटा रहेछन्, यिनीहरू नै तपाईँको जाली रहेछन्, यिनीहरू नै बेइमान रहेछन्। त्यसकारण यी बेइमानबाट अब यो देश बन्दैन। अब यो देशको लागि हिजोको तपाईँको चाहिँ इतिहासलाई तपाईँको चाहिँ पुनर्मूल्याङ्कन गरेर हेर्दाखेरि राजा त अपरिहार्य रहेछ यो देशमा। सत्ता र जनताको सम्बन्ध टुटेको अवस्था छ र तपाईँको चाहिँ आज जनताहरू चाहिँ पूर्ण निराशामा चाहिँ तपाईँको पुगेका छन्। भ्रष्टाचारका विरुद्ध, व्यथितिको विरुद्ध, राज्य आतङ्कको विरुद्ध, लुटतन्त्रको विरुद्ध र तपाईँको नागरिक स्वतन्त्रता र जीवन रक्षाको लागि जति पनि सडकमा शक्तिहरू छन्, जति पनि राजनीतिक शक्तिहरू छन्, सबैलाई हामीले समेट्न प्रयत्न गरेका छौँ। मेलम्ची 7 वर्षमा 17 अरबमा बनाउँछु भनेको आज 30 वर्ष भयो र 30 अरब रुपियाँ खर्च भयो। ती बिना मगर मन्त्री छिन्। त्यही बेला तत्कालीन आजभन्दा योभन्दा अघिल्लो सचिवले गजेन्द्र ठाकुरले 2.5 अरब घोटाला गरिन् भनेर चाहिँ सचिवको कुर्सीमा बसेर मिडियामा उनले वक्तव्य दिए, विज्ञप्ति दिए। न बिना मगरमाथि कारबाही भयो, न त्यो सचिवमाथि कारबाही भयो। यी नेताहरू जो हिजो सर्वहाराका दाबी गर्थे के आज गरिबको चुलोसँग गाँसिएका छन्? समाजको आवाज.com पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता शेखर जङ्गरायमाझी सरलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद, नमस्ते। सर आराम हुनुहुन्छ? ठिक छु। तपाईँहरूले आन्दोलनको घोषणा गर्नुभएको रहेछ होइन, यसका बारेमा के बुझौँ भनेर। धन्यवाद। अब यतिखेर मुलुक ज्यादै तपाईँको चाहिँ सङ्कटपूर्ण अवस्थामा छ। हामीहरूको सिमाना मिचिएको छ। हाम्रो छिमेकी राष्ट्रले त्यो हाम्रो सम्प्रभु हो भनेर नक्सामा पारेर बसेको अवस्था हो र त्यसमा वार्ता गरौँ भन्दाखेरि तपाईँको चाहिँ वार्ता नभएको अवस्था छ। र पछिल्लो अवस्थामा त प्रधानमन्त्री खड्गप्रसाद ओलीले जुन शिक्षा मन्त्रालयले विद्यार्थीको पठन पाठनको लागि जुन नक्सा निकालिए, जुन क्षेत्रफल तोकियो, त्यसलाई रोक्का गरेर छिमेकीसँग डराएको, वार्ता गर्न नसकेको र पछि हटेको अवस्था छ। र यसले तपाईँको चाहिँ एउटा के छ भने नेपालको स्वाभिमान, नेपालको गौरव माथि आँच आएको अवस्था छ। अर्कोतिर तपाईँको चाहिँ नागरिकको स्वतन्त्रता र जीवन रक्षाको सवालमा तपाईँको चाहिँ सत्ता ज्यादै असंवेदन, गैर जिम्मेवार र तपाईँको चाहिँ उत्तरदायित्व वहन नगरेको अवस्था छ। तपाईँको चाहिँ कोरोना महासङ्क्रमणको व्यवस्थापनमा तपाईँको चाहिँ ज्यादै
तपाईँको चाहिँ घृणित अवस्थाको चाहिँ तपाईँको क्रियाकलाप राज्यले देखायो। जनताको जनस्वास्थ्यसँग गाँसिएका तपाईँको चाहिँ जुन टेस्टिङ इक्विपमेन्टहरू भयो, तपाईँको अरू चाहिँ तपाईँको एप्रोनहरू भए, पिपिई भन्छ, त्यो भयो, औषधि भयो, यसमा ज्यादै तपाईँको चाहिँ ठुलो घपला तपाईँको गरेको, तपाईँको चाहिँ 10औं गुणा चाहिँ भाउ वृद्धि गरेर चाहिँ तपाईँको भ्रष्टाचार गरेको, तपाईँको चाहिँ क्वालिटीका मालहरू नल्याएको, यसले के हो त भन्दाखेरि तपाईँको चाहिँ कोरोना व्यवस्थापनमा तपाईँको यसले ठुलो तपाईँको चाहिँ एउटा अवरोध ल्यायो। र आज सरकारका प्रवक्ता बेहोस भएपछि चाहिँ उपचार गर्न आउनु भन्ने जस्तो चाहिँ लज्जास्पद तपाईँको चाहिँ विज्ञप्ति जारी गरिरहेको अवस्था छ। र सरकार पुरा गैर जिम्मेदार। एकातिर त्यो अवस्था छ भने सत्तामा बसेका सत्ताधारी पार्टीहरू कुकुर बिरालो जस्तो जुझेर बसेका छन्। कुर्सीको लागि उनीहरूको हानथाप तपाईँको चाहिँ एक टुक्रा रोटीमा जसरी तपाईँको चाहिँ कुकुरहरू चाहिँ लड्छन् नि, त्यस अवस्थामा चाहिँ कुर्सीको लागि लडेर एउटा घिनलाग्दो तपाईँको चाहिँ अवस्था चाहिँ सिर्जना गरेका छन्। अर्कोतिर तपाईँको चाहिँ लाखौँ लाख मान्छेहरू बेरोजगार भएको अवस्था छ। तपाईँको चाहिँ कोरोनाको महासङ्क्रमण हामीका भन्दा इन्डियामा चाहिँ ठुलो सङ्क्रमण भएका सहरहरूमा रोजीरोटीको लागि जानुपर्ने बाध्यता छ। त्यसकारण चाहिँ भोकको सवालमा भुकाएर मर्नुभन्दा बरु रोग लागेर मर्नु जाति भनेको अवस्थामा नेपाली पुगेका छन्। यो भनेको ज्यादै तपाईँको चाहिँ दर्दनाक अवस्थामा चाहिँ राज्य पुगिसकेपछि र शासकहरू तपाईँको निरो जस्तो रोम जलिरहेको छ, उनीहरू बाँसुरी बजाएर बसिरहेका छन्। यो अवस्थामा पुगिसकेपछि नागरिकले तपाईँको यिनको विरुद्धमा यिनलाई विस्थापन गर्न चाहिँ अब आन्दोलन गर्न आवश्यक ठहर गरेर हामीले मङ्सिर 20 गते राष्ट्रिय नागरिक आन्दोलन 2077 हामीले घोषणा गरेका हौँ र हाम्रो आन्दोलनको सुरुवात हुन्छ। यो आन्दोलनमा कस्ता कस्ता व्यक्तिहरू, पार्टीहरू, समूहहरू कस्ता चाहिँ संलग्न हुँदैछन् त? ठिक हो, सत्तासँग वितृष्णा भएका र आज गणतन्त्रको नाममा देशमा ठुलो तपाईँको चाहिँ एउटा चाहिँ ब्रह्मलुट मचिएको छ। नेताहरू गैर जिम्मेदार भएका छन्, स्वेच्छाचारीता देखाइरहेका छन्, सर्वसत्तावाद लादिरहेका छन् र मुठ्ठीभर नेताहरू अरबौँ खरबौँ भ्रष्टाचार गरेर जनताको तपाईँको कर, जनतामाथि लगाइएको ऋण चाहिँ तपाईँको चाहिँ अपचलन गरेर सत्ताधारीहरू लुट्ने बाहेक अरू केही पनि नगर्ने भए, कुनै पनि काम नहुने भयो। तपाईँको चाहिँ जनताको विषयमा त उनीहरूको चाहिँ जनताको विषयमा त सोच्ने मौका पनि छैन। तस्कर, माफिया, दलाल, बिचौलियाको घेराउमा परेर, उनीहरूको कब्जामा परेर उनीहरूको लागि काम गरेको अवस्था छ। हेर्नुहोस्, त त्यसले गर्दाखेरि भ्रष्टाचारका विरुद्ध, व्यथितिको विरुद्ध, राज्य आतङ्कको विरुद्ध, लुटतन्त्रको विरुद्ध र तपाईँको नागरिक स्वतन्त्रता र जीवन रक्षाको लागि जति पनि सडकमा शक्तिहरू छन्, जति पनि राजनीतिक शक्तिहरू छन्, सबैलाई हामीले समेट्न प्रयत्न गरेका छौँ। यतिखेर बालकृष्ण न्यौपाने वरिष्ठ अधिवक्ता जो 2048 सालदेखि लगातार राष्ट्रियताको पक्षमा लडाइँ लडेर आउनुभएको चाहिँ उहाँलाई संयोजक बनाएर हाम्रो पुनरुत्थानवादी शक्तिले नेपालको लागि नेपालीसँग गठबन्धन गरेको छ। त्यसमा त्यसरी 40 वटा विभिन्न चाहिँ सङ्गठनहरूले गठबन्धन गरेर हामीले यो आन्दोलनको घोषणा गरेका छौँ। र हामीले के भनेका छौँ भन्नुहोला भने यो आन्दोलनको घोषणा चाहिँ हामीले सुरु गऱ्यौँ, तर हामी सबैसँग समेटिएर, सबैलाई साथमा लिएर, सबैलाई आत्मसात गरेर, ठुलो छाती गरेर सँगसँगै हिँड्ने चाहिँ हाम्रो प्रयत्न रहन्छ र हाम्रो कोसिस रहन्छ र हामी सबैलाई मिलाएर चाहिँ यो आन्दोलन गर्दैछ। यस्ता खालको आन्दोलन त पहिला पनि भइरहेको थियो नि, होइन त? जस्तो नेपालका लागि नेपालीले गरिरहेको हो, तपाईँहरूले पनि गरिरहनु भएको थियो। अब यस्ता खालको आन्दोलन त हरेक शनिबार माइती घरमा देखिरहेको छ। यसले त सरकारलाई के रौँ पनि हल्ल्या देखिँदैन। अब तपाईँहरू आन्दोलन भन्नुहुन्छ, अभियानको कुरा गर्नुहुन्छ, अभियानले पनि खोइ केही लचरा पाटो ला जस्तो देखिँदैन, होइन? तपाईँहरू अझै अभियान भनिरहनुहुन्छ। यसले चाहिँ के गरी सरकार हल्लेला भन्ने कस्तो के विचार? ठिक हो, राम्रो कुरा गर्नुभयो। 2062 सालमा जब हाम्रा दलका नेताहरू तपाईँको भारतमा गएर
जुन 12 बुँदे सहमति गरे त्यो सहमति चाहिँ राष्ट्रघात हो भनेर हामीले त्यतिखेर डिक्लेयर गरेर हामीले पुनरुत्थानवादी शक्ति निकालेका हौँ। हजुर। त्यसपछि हामीले चाहिँ त्यतिखेर यिनले चाहिँ साम्यवाद, समाजवाद, समानता, जनतन्त्र, लोकतन्त्र अनेक भनेर जनतालाई भ्रमित तुल्याएर तपाईँको यिनीहरू सत्तामा पुगे। हजुर। बुझ्नुभयो? जब सत्तामा पुगे यिनले के गरे त? यिनले त तपाईँको चाहिँ जनतालाई बिर्सी, जनतालाई अनाथ बनाए, असहाय बनाए। बुझ्नुभयो? त्यसले गर्दाखेरि आज जनता चाहिँ यिनीहरूसँग पूर्ण रूपमा यिनीहरूको सत्ता र जनताको सम्बन्ध टुटेको अवस्था छ र तपाईँको चाहिँ आज जनताहरू चाहिँ पूर्ण निराशामा चाहिँ तपाईँको पुगेका छन्। निराशाबाट चाहिँ क्रमशः आक्रोशको अवस्था छ र हामीले हिजो यिनीहरूका करतुतहरूका प्रत्येक मुद्दाहरूलाई हामीले सडकमा उठाएका हौँ। हामीले 56 लाख बाढी पीडितलाई जसलाई चाहिँ तपाईँको चाहिँ विभिन्न बाढीहरू खोलाहरूले चाहिँ तपाईँको चाहिँ क्षति पुर्याएका छन् तिनलाई चाहिँ क्षतिपूर्ति दिनु भनेर हामीले सर्वोच्चबाट फैसला गराएका छौँ। त्यस्तै प्रकारले तपाईँको चाहिँ 40,000 विद्यालय कर्मचारीको सेवा र सुविधाको लागि पनि हामीले चाहिँ लडेर उनीहरू जिताएका छौँ तर उनीहरूको चाहिँ फैसला कार्यान्वयन भएको छैन। त्यस्तै प्रकारले हामीले 29,000 सामुदायिक विद्यालयको जग्गा अतिक्रमणको मुद्दा लड्ने पनि हामी नै हौँ र त्यो मुद्दा पनि हामीले जितेका छौँ तर यिनले त्यो सर्वोच्चको चाहिँ तपाईँको चाहिँ अवहेलना गरिरहेको अवस्था छ। त्यस्तै फेवाताल अतिक्रमणका मुद्दाहरू पनि हामीले चाहिँ पुनरुत्थानवादी शक्तिले लडेको थियो। त्यस्तै प्रकारले हाम्रा वरिष्ठ अधिवक्ता तपाईँको चाहिँ बालकृष्ण चाहिँ न्यौपानेजीले नेपालको लागि नेपालीको ब्यानरबाट तपाईँको उहाँले पनि तपाईँको चाहिँ टनकपुरको मुद्दा गिरिजा प्रसादले चाहिँ सम्झौता गरेर सहमति भनेर जनतालाई ढाँटेको। बुझ्नुभयो? त्यो मुद्दामा पनि उहाँले जितेर चाहिँ त्यो सम्झौतै हो भनेर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ राष्ट्रघातबाट चाहिँ उहाँले बचाउनु भएको थियो। त्यस्तै प्रकारले उहाँले नागरिकताको मुद्दा आजसम्म लड्दै आउनुभएको छ, सर्वोच्चमाले रोकिरहेको अवस्था छ र त्यस्तै प्रकारले हामीसँग चाहिँ डाक्टर सुरेन्द्र भण्डारीले एनसेलको मुद्दा लड्नुभयो। एनसेलको 72 अरबको मुद्दा चाहिँ तपाईँको चाहिँ लडेर जित्नु भएको थियो। फेरि यिनीहरूले अनेक नाटक र नौटङ्की प्रपञ्च गरेर अहिले तपाईँको चाहिँ केही रकम उठे पनि पूर्ण रूपमा त्यसको रकम उठेको अवस्था छैन र त्यसको विरुद्धमा हामीले चाहिँ विभिन्न इस्युमा राष्ट्रघातका इस्युमा 72 ठाउँमा हाम्रा सिमाना मिसिएको इस्युमा हामीले यिनीहरूले गरेका भ्रष्टाचारको इस्युमा व्हाइट बडीको इस्युमा ठेकदारको इस्युमा सुन तस्करको इस्युमा तपाईँको चाहिँ बालुवाटार जग्गा प्रकरणको इस्युमा तपाईँका चाहिँ विभिन्न तपाईँका राष्ट्रघातका चाहिँ विषयहरू जनघातका विषयहरूमा हामी लड्दै आइरहेका हौँ। तर तपाईँको चाहिँ ठिक हो तपाईँले भन्नुभयो जस्तो यी सत्ताधारीहरूले कानमा कुम्भकर्णको निन्द्रामा केही पनि भएको छैन जस्तो गरेर चाहिँ यिनीहरू जुन किसिमको नाटक गरिरहेका छन् यसको विरुद्ध अब जनताको तपाईँको एउटा चाहिँ अब जुन प्रतिरोधको तपाईँको जुन स्तर छ त्यो ज्यादै बढेको अवस्था छ। अहिले हाम्रा सर्वेक्षणहरूले 89% चाहिँ पिपुलहरू चाहिँ नागरिकहरू चाहिँ यिनको विपक्षमा गएको सर्वेक्षणले देखाइरहेको छ र त्यसले गर्दाखेरि अब तपाईँको यिनले हाम्रा कुरा सुनवाई नगरे हुनाले अब सडकबाटै सत्ता फ्याँक्नुपर्छ भन्ने निर्कलमा हामी पुगेको हो र तपाईँको चाहिँ अब कुनै पनि आन्दोलन एकै दिनमा हुने कुरा हुँदैन। यसलाई विभिन्न किसिमका रणनीति, यसका कार्यनीति, यसका व्यवस्थापनहरू मिलाउनु पर्ने हुन्छ। त्यसको लागि हामी खटिरहेका छौँ। यो 20 गतेदेखि आन्दोलन सुरु हुन्छ अनि यो आन्दोलनमा नागरिकहरू चाहिँ कसरी सहभागी हुन्छ त? जस्तो यहाँका भइरहेको आन्दोलनमा त्यति नागरिकहरू त देखिँदैन, खालि 2-4 जना टाउकाहरू देखिन्छ। त्यस्तै हो त्यसरी चाहिँ यो नेताहरूले पूर्वदेखि पश्चिमदेखि चाहिँ बस रिजर्भ गरेर होइन लिएर आएको छन्। तपाईँहरूको आन्दोलनमा पनि त्यसै गरी नागरिकहरू समावेश गराइन्छ कि के हो? होइन, सबभन्दा ठुलो कुरा मुद्दा हुन्छ। हेर्नुहोस्, हामीले राष्ट्रियताका मुद्दा, जनताको चाहिँ जीवन रक्षाका मुद्दा, जनताका चाहिँ लिबर्टीका मुद्दा आज उठाइरहेका छौँ। आज तपाईँको लोकतन्त्रको नाममा तपाईँको सबभन्दा बढी तपाईँको चाहिँ लज्जास्पद क्रियाकलाप काङ्ग्रेसले गरिरहेको छ। आज समाजवादको नाममा, सामाजिक न्यायको नाममा सबभन्दा तपाईँको घृणित क्रियाकलाप नेकपाले गरिरहेको छ। यसबाट चाहिँ यिनीहरूको जुन मुद्दाहरू थिए नि, यो मुद्दाहरू चाहिँ तपाईँको चाहिँ यिनीहरूले छोडे र त्यसकारण जनताका यी मुद्दाहरू, जनताका जनजीविकाका मुद्दाहरू, जनताका जीवन रक्षाका मुद्दाहरू, जनताका अधिकारका मुद्दाहरू, नागरिक स्वतन्त्रताका मुद्दाहरू बोकेर हामीहरू हिँडिरहेका छौँ। र सबभन्दा ठुलो कुरो मुद्दा भएको हुनाले राष्ट्र यतिखेर जोखिममा परेको, राष्ट्र सङ्कटमा परेको, राष्ट्रियता कमजोर भएको र नेपालीलाई चाहिँ तपाईँको चाहिँ फुट गराइएको,
द्वन्द्व तपाईँको जनतामा द्वन्द्व निकालेको, घृणा फैलाइएको, कलह मचाइएको यो परिस्थितिलाई चाहिँ नेपाली जनताले आज महसुस गरेको अवस्था छ। र आज हामीलाई मेचीदेखि महाकालीसम्मका नागरिकहरूले हामीलाई तपाईँको चाहिँ अब आन्दोलन गर्नु पर्यो, अब यस तरिकाले भएन, अब यो भस्मासुर आसुरी प्रवृत्तिको विरुद्ध तपाईँको एउटा चाहिँ यो धर्मयुद्ध जस्तो हो यो लडाइँ, बुझ्नुभयो। त्यसकारण यसमा धेरै ठुलो साथ छ। अहिले हाम्रा युवा साथीहरूले, वीर गोर्खालीका साथीहरूले तपाईँको बुटोलमा, भैरवामा, वीरगन्जमा 50औं ठाउँमा बाइक र्यालीहरू गरिरहेका छन्। तपाईँको चाहिँ हिजो भर्खर तपाईँको चाहिँ अस्ति भर्खर तपाईँको चाहिँ विराटनगरको र्यालीमा 5000 भन्दा बढी मोटरसाइकलहरूको चाहिँ तपाईँको र्याली भयो। त्यसमा तपाईँको लाखौँ जनताहरूले साथ दिए। अहिले तपाईँको आजै पनि तपाईँको चाहिँ धनगढीहरूमा कार्यक्रम छ, तपाईँको चाहिँ कञ्चनपुरमा कार्यक्रम छ, तपाईँको त्यस्तै प्रकारले बुटोल, कोलपुर तपाईँको चाहिँ चारैतिर तपाईँको चाहिँ आज चाहिँ तपाईँको चाहिँ युवाहरू तपाईँको चाहिँ आक्रोशित भएर सडकमा आएको अवस्था छ। अब हामीले मङ्सिर 20 मा यो सबै देशभक्त, राष्ट्रवादी, सम्पूर्ण तपाईँको चाहिँ प्रजातन्त्रवादी, तपाईँका वामपन्थी, प्रगतिशील सबै शक्तिहरूलाई हामीले सडकमा हामी एक ठाउँमा साझा मुद्दा तय गरेर हामी एक ठाउँमा आउँछौँ भन्नेलाई हामीलाई विश्वास छ। भनेपछि तपाईँहरूले अब यो सरकार नढालिकन नछोड्ने भनेर निर्णायक आन्दोलनको सुरुवात गर्नु खोज्छ। हो, सरकार ढाल्ने मात्रै होइन, सत्ता यो तपाईँको चाहिँ प्रणाली, यो व्यवस्था नै तपाईँको चाहिँ राम्रो छैन। कुन व्यवस्था लिएर आउने? सुन्न, हामी पूर्ण नागरिक अधिकार सहितको, राजा सहितको प्रजातन्त्र, बुझ्नुभयो, जसमा तपाईँको चाहिँ सबै नेपालीहरूले स्वतन्त्रता महसुस गर्ने, सबैले आफ्नो अधिकार प्राप्त गर्ने किसिमको शासन व्यवस्थाको पक्षमा हामी छौँ, जसलाई हामीले चाहिँ तपाईँको चाहिँ लोक कल्याणकारी राज्य व्यवस्था भनेका छौँ, बुझ्नुभयो। त्यस किसिमको प्रणाली चाहिँ हामी चाहिँ पक्षमा छौँ। र यसमा के छ भन्नुहोला भने राष्ट्र कमजोर भयो। राष्ट्र कमजोर हुनुको पछाडि हामीले राजालाई विस्थापन गऱ्यौँ, राजालाई निषेध गऱ्यौँ र त्यसले गर्दाखेरि राष्ट्रिय एकता कमजोर भयो। यो देशको चरित्र, यो देशको विशेषता, यसको निर्माणसँग चाहिँ तपाईँको चाहिँ जोडिएको नेपाली राष्ट्र संस्था, जसले 250 वर्षसम्म चाहिँ अभिभावकको भूमिका निर्वाह गरेर आइरहेको, बुझ्नुभयो। आज पनि गद्दी परित्याग गरे पनि नेपाली जनताको आधारको भार सम्हालिरहेको, बुझ्नुभयो, माटोप्रति समर्पित र नागरिकको चाहिँ कल्याणमा होइन, लोक कल्याणमा विश्वास गर्ने, लोक सम्मतिमा विश्वास गर्ने हाम्रो राष्ट्र संस्था राजा ज्ञानेन्द्र सहितको चाहिँ अब प्रजातन्त्र चाहिँ को आजको दिनमा आवश्यकता छ। त्यसको पक्षमा हामी छौँ। राजा ज्ञानेन्द्र त जनताले चाहेनन्, जनताले राजतन्त्रलाई त्यति रुचाएनन् भनेर हाँसी हाँसी दरबार छोडेर नागार्जुन जानुभयो होइन। त्यति बेला यदि जनताले चाहन्थे, त्यति बेला राजाको आवश्यकता छ भनी कोही जनतालाई लागेको भए त राजालाई किन वास्ता गरिएनन्? राम्रो प्रश्न गर्नुभयो। हिजो तपाईँको चाहिँ जनतालाई भ्रमित तुल्याइयो, जनतालाई हामी सर्वहाराका हौँ। तपाईँहरू पनि भ्रमित हुनुभयो त्यसो भए? होइन, जनताहरू पनि भ्रमित भयो। हामी त त्यतिखेर नै हामी विरोधमा थियौँ, बुझ्नु भएन। त्यतिखेर नै हामीले चाहिँ यो काम राम्रो भएन। फेरि एउटा धोका पनि भयो। राजासँग जुन एउटा सम्झौता भएको थियो, त्यो सम्झौतामाथि धोका दिए, षड्यन्त्रको तरिकाले राजालाई हटाउने प्रयास गरियो, बुझ्नु भएन। र जनतालाई भ्रमित पुर्याइयो र राजालाई चाहिँ तपाईँको विभिन्न लान्छना, विभिन्न आक्षेपहरू लगाएर राजाको चाहिँ तपाईँको चाहिँ अलोकप्रिय बनाउने प्रयास गरियो। तर आज सत्ता छोडेपछि राजा ज्ञानेन्द्रको बारेमा सारा जनतालाई हामीले तथ्य र सत्य लिएर पुग्यौँ र उहाँको सदाचारी व्यक्तित्व, उहाँको तपाईँको आत्मसंयमता र उहाँको चाहिँ भद्रताको कारण र उहाँको माटोप्रतिको जुन लगाउ र उहाँले जुन देशमा तपाईँको चाहिँ आज नेपाली जनताको दाजुभाइको घर आँगनमा भलाकुसारी गर्दै, आज मठ मन्दिरमा दर्शन गर्दै, आज हाम्रो आधारको भार, आज हाम्रो चाहिँ एकताको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आधार स्तम्भको रूपमा उहाँले चाहिँ आफ्नो भूमिका निर्वाह गरिसकेपछि यी नेताहरू त फटारहेछन्, यिनीहरू नै तपाईँको जाली रहेछन्, यिनीहरू नै बेइमान रहेछन्। त्यस कारण यी बेइमानबाट अब यो देश बन्दैन। अब यो देशको लागि हिजोको तपाईँको चाहिँ इतिहासलाई तपाईँको चाहिँ पुनर्मूल्याङ्कन गरेर हेर्दाखेरि राजा त अपरिहार्य रहेछ यो देशमा, र राजा सदाचारी रहेछन्,
राजा ज्ञानेन्द्र एउटा महान व्यक्तित्व रहेछ भनेर आज नेपाली जनतालाई चाहिँ पूर्ण रूपमा अवगत भएर आज उहाँको लोकप्रियता एउटा शिखरमा भएको अवस्था छ। त्यसैले त महाराधिराजको जहाँ जहाँ सवारी हुन्छ त्यहाँ तपाईको चाहिँ जनसागर ओर्लिरहेको छ र त्यहाँ गगनभेदी नारा लागिरहेको छ कि राजा ल्याऊ देश जोगाऊ भन्ने चाहिँ नारा लागिरहेको छ। यसले प्रमाणित गर्दछ र आज जसरी चाहिँ तपाईको चाहिँ देशका हरेक कुनामा हरेक काप्चाहरूमा तपाईका युवाहरू जुरुमुराएका छन्, नारीहरू जुरुमुराएका छन् र चारैतिरबाट आज राजाको माग, आज वामपन्थीको अधिकांश कित्ताबाट राजाको माग भइरहेको छ। आज लोकतन्त्रवादीका अधिकांश कित्ताबाट चाहिँ तपाईको चाहिँ राजाको माग भइरहेको छ। फेरि एउटा कुरा के मान्नुस् भने काङ्ग्रेसका कम्युनिस्टका सबै भ्रष्ट छैनन्। काङ्ग्रेसका चाहिँ 2-4 हजार बदमास होलान्, कम्युनिस्टका 4-5 हजार बदमास होलान्, बुझ्नुभयो। तर हामीले भन्दा ती काङ्ग्रेसी भाइहरू साथीहरूले, ती कम्युनिस्टका साथीहरूले उनीहरूले हिजो आफूसँगै तपाईको चाहिँ चप्पल लगाएर हिँडेका मान्छेहरू कुनै उद्यम नगरिकन, कुनै तपाईको चाहिँ व्यवसाय नगरिकन रातारात खरबपति अरबपति भएको देख्दा उनीहरूको मन पनि कुण्ठा हुँदो रहेछ। ओहो देश लुटियो, यिनले देश जोगाएनन्, यिनले तपाईँको चाहिँ आसुरी प्रवृत्ति झिगे। त यस्ता चाहिँ तपाईँको चाहिँ नालायक नेता र यस्ता सत्ताहरूलाई चाहिँ तपाईँको चाहिँ विस्थापित गर्नुपर्छ भन्ने कुरामा आज आम जनसमुदाय पुगेको अवस्था छ। र त्यो साइकोलोजी, त्यो मनोविज्ञानलाई हामीले चाहिँ मनन गरेर हामीले त्यो उहाँहरूको दबाब, उहाँहरूको हामीमाथिको चाहिँ तपाईँको चाहिँ मतलब अनुरोधलाई स्वीकार गरेर हामीले चाहिँ मङ्सिर 20 गते आन्दोलनका बिगुल फुकेका हौँ। भर्खर स्थिर सरकार गठन भएको छ भनौँ न होइन, 2/3 सरकार। अब यसले विकास पनि गरिरहेको छ, तपाईँले देख्नु भइरहेको छ। रानीपोखरी धरहरा देख्नुभयो होला, दरबार हाई स्कुल देख्नुभयो होला। अब पश्चिमतिर ठुला ठुला चौडा सडकहरू बनेको स्थिति छ होइन। विकास त भएको छ नि, तपाईँ यहाँ बसेर विकास भएको छैन, हुँदै भएको छैन त भनिरहनु भएको छ। हेर्नुहोस्, समयले ल्याउने विकास त हुन्छ नै, बुझ्नुभयो। जुन राष्ट्रमा 10 खरब रुपियाँ रेभिन्यू छ, आज प्रत्येक नेपालीको टाउकोमा झन्डै 50,000 पुग्न लागिसक्यो, ऋण पुगेको छ 3 करोड नेपालीको टाउकोमा। यो सम्पूर्ण हिसाब गर्ने हो भने यसको 10% को चाहिँ तपाईँको वास्तविक खर्च यिनीहरू देखाउन सक्दैनन्। 90% यी ऋणहरूमाथि घोटाला भएका छन्, बुझ्नुभयो। मेलम्ची 7 वर्षमा 17 अरबमा बनाउँछु भनेको आज 30 वर्ष भयो र 30 अरब रुपियाँ खर्च भयो। ती बिना मगर मन्त्री छिन्, त्यही बेला तत्कालीन आजभन्दा योभन्दा अघिल्लो सचिवले गजेन्द्र ठाकुरले 2.5 अरब घोटाला गरिन् भनेर चाहिँ सचिवको कुर्सीमा बसेर मिडियामा उनले वक्तव्य दिए, विज्ञप्ति दिए। न बिना मगरमाथि कारबाही भयो, न त्यो सचिवमाथि कारबाही भयो, बुझ्नुभयो। त्यसरी त्यहाँ घोटाला भएको छ। आज तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट बनेको छ। आज एउटा रिङ रोड, यो काठमाडौँमा 27 सालमा राजा महेन्द्रले बनाएको रिङ रोड, अर्को रिङ रोड बनेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कहिले बन्ने, कति वर्षमा बन्ने, त्यो त बन्दैछ नि, कति वर्षमा बनाउँछु भनेको। सुन्नुहोस् न, 10 खरब पनि त छ नि हाम्रो रेभिन्यू, यो ऋण पनि छ नि। त 10% कामभन्दा बढी भएन नि। 10% काम गरेर 90% घोटाला गरेर अनि त्यो कामलाई विकास भयो भन्नुहुन्छ? जनता लुटेर विकास हुन्छ? नेता बनेर विकास हुन्छ? नेता अरबपति खरबपति बन्नुलाई विकास भनिन्छ? जनताको जीवनस्तरमा परिवर्तन आयो? यी नेताहरू जो हिजो सर्वहाराका दाबी गर्थे कि आज गरिबको चुलोसँग गाँसिएका छन्, जमिन नभएका तपाईँको चाहिँ ती चाहिँ सुकुम्बासीहरूसँग यिनीहरू जोडिएका छन्, जनताको स्वास्थ्यसँग यिनीहरू खेलबाड गरिरहेका छन् भनेदेखि कसरी यिनीहरू जनताका मान्छे हुन्छन्? कसरी यिनले गरेको विकास ठहर्छ? या त हरेक दिन तपाईँको चाहिँ घोटाला सुन्नुहुन्छ, कहिले वाइड बडी घोटाला सुन्नुहुन्छ, कहिले सुन तस्करीको घोटाला सुन्नुहुन्छ, कहिले तपाईँको सिन्डिकेटको सुन्नुहुन्छ, कहिले जग्गा अतिक्रमणको सुन्नुहुन्छ। अब त तपाईँको सिंहदरबार टुनीखेल पनि अतिक्रमण होला भयो कि भन्ने चाहिँ जनतालाई चाहिँ आशंका आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यिनीहरूबाट अब यो देश बन्दैन। अब यिनलाई जनताको पैसा ब्रह्मलुट मचाएको, जनताको पैसा खाएको हुनाले अब राष्ट्रवादी देशभक्त शक्ति जुर्मिँदैछ र यिनलाई विस्थापित गरेर एकलाई झुन्ड्याउनु पर्छ भन्ने हाम्रो मान्यता छ।
नागरिक सरकार गठनको कुरा गर्नुभएको छ तपाईँहरूले होइन, यो नागरिक सरकारलाई मान्यता चाहिँ कसले दिने नि फेरि? होइन, नागरिक सरकार भनेको के हुन्छ भने जनताले कसरी गठन गर्ने हो, कसरी गठन हुने हो? हामी सिंहदरबार घेर्छौँ, बालुवाटार घेर्छौँ, यसलाई सत्ताबाट विस्थापित गर्छौँ। तपाईँले दुनियाँका ठुला ठुला आन्दोलनहरू हेर्नुभयो होला, बुझ्नुभयो? कसरी चाउसेस्कुलाई चाहिँ सडकमा ल्याएर चाहिँ घोची छुरीले हानी मारे, कसरी तपाईँको चाहिँ दुनियाँका चाहिँ तपाईँका चाहिँ तानाशाहहरू, तपाईँका चाहिँ भ्रष्ट नेताहरूलाई विस्थापित गरियो। त्यही प्रकारले जनताले विस्थापित गर्छ र सडकबाट समाजका बुद्धिजीवीहरू, तपाईँका चाहिँ योग्यहरू, दक्षहरू मध्येबाट जनताले चुन्छन्, बुझ्नुभयो? जनताले चुनेर नागरिक सरकार बन्छ र त्यो नागरिक सरकारले सबभन्दा पहिला स्वतन्त्र नागरिक आयोग गठन गर्छ, बुझ्नुभयो? निष्पक्ष आयोग गठन गर्छ र त्यो आयोगले यी आजसम्म पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्नेको एकको सम्पत्ति छानबिन गर्छ र तपाईको चाहिँ हाम्रो सर्वेक्षणले 100 खरब रुपियाँ चाहिँ यसरी चाहिँ भ्रष्टाचारको पैसा चाहिँ निकाल्नुपर्छ, निस्किन्छ भन्ने हाम्रो सर्वेक्षणले देखाइरहेको छ र हामी एकजना छोड्दैनौँ, कसैलाई माफी गर्दैनौँ र हामीले तपाईँको कुनै मुलैजा नगरिकन यो राष्ट्रको लागि काम गर्छौँ र उनीहरूबाट तपाईँको चाहिँ उठाएको रकमबाट हामी गरिबी निवारणमा खर्च गर्छौँ, देशको समृद्धिको लागि खर्च गर्छौँ। तपाईँहरूलाई त एउटा ब्लेम पनि छ, चुनाव लड्न नसक्नेहरूले चाहिँ नागरिक सरकार गठन गर्ने अधिकार पनि छैन भन्ने एउटा। तपाईँले कुन चुनावको कुरा गर्नुभएको? जुन चुनावमा तपाईँको चाहिँ माफिया र तस्करले टिकट पाउँछ, हजुर, उम्मेदवार बन्नलाई उम्मेदवारी खरिद गर्नुपर्छ, जनतालाई तपाईँको जनबल धनबलले धम्काएर भएर तरासा पारिन्छ, तपाईँको त्यो चुनावको कुरा गर्नुभएको? आज जनताले आफ्नो मनबाट निष्पक्ष आत्माबाट मत दिनु भएको अवस्था छ। आज किन तपाईँको चाहिँ हेर्नुहोस् त संसदमा कति तपाईँको चाहिँ ठेकदारहरू, तपाईँका तस्करहरू, ब्याङ्कमाराहरू, जग्गा अतिक्रमण गर्ने लुटुवाहरू, तपाईँ भूमाफियाहरू, तपाईँको चाहिँ दलालहरू बाहेक सत्तामा को छ त? बुझ्नुभयो? यही चुनावको कुरा गर्नुभएको? यो चुनावबाट तपाईँको यो देशले पार पाउँदैन। आज के भइरहेको छ त? आज तपाईँको चाहिँ एउटा वडाध्यक्ष काठमाडौँमा चुनाव लड्न पऱ्यो भने 1 करोड खर्च गर्नुपर्छ। आज एउटा जिल्लामा सांसद लड्नलाई 10 करोड 20 करोड खर्च गर्नुपर्छ। यो पैसा कहाँबाट आउँछ? यो पैसा आउँछ कहाँबाट? हो, यहाँ देश लुट्ने त्यो पैसाबाट तपाईँको निर्वाचनबाट तपाईँको चाहिँ भोट खरिद गर्ने र भोट खरिद गरेर आउने एउटा परम्परा बनेको छ। यस किसिमको निर्वाचनले कहिले पनि नेपाली आत्माको, नेपाली जनताको अहिमत प्रकट गर्न सक्दैन। त्यसकारण यस किसिमका चाहिँ भ्रष्टहरूबाट, दलालहरूबाट, दासहरूबाट, विदेशीहरूको मतियारहरूबाट भएका निर्वाचनलाई चाहिँ हामीले निर्वाचनको रूपमा लिएका छैनौँ। त्यसकारण हमेसा हामी यो निर्वाचनको विपक्षमा छौँ र यहाँ नागरिक स्वतन्त्रता छैन, यहाँ अधिनायकवाद छ, यहाँ तपाईँको चाहिँ तपाईँको गिरोहवाद, गुटवाद, तपाईँको चाहिँ गुन्डाराज, आज तस्कर माफियाहरूको हातमा सत्ता गएको छ र आज लोकतन्त्र भन्नुहोस् या डेमोक्रेसी भन्नुहोस् एउटा चाहिँ तस्करहरूले हाइजेक गरेको अवस्था छ र यो भनेको त्यसकारण मुलुक पराधीनको अवस्थामा छ, मुलुकको राष्ट्रियता सङ्कटमा छ, जनताहरू झन्झन दरिद्र भएर गइरहेका छन् र देश कङ्गाल भएको छ र जनता बेहाल भएको अवस्था छ। भनेपछि तपाईँलाई यो चुनावको पनि विश्वास छैन? होइन, हामी त पूर्ण तपाईँको चाहिँ नागरिक अधिकारको पक्षमा छौँ। हामी आवधिक निर्वाचन, मौलिक हक, तपाईँको चाहिँ व्यक्तिको स्वतन्त्रता, तपाईँको चाहिँ प्रेस स्वतन्त्रता, मानव अधिकार, बुझ्नु भएन, यी यावत लोकतन्त्रका जति पनि मापदण्डहरू छन् यी सबैको पक्षमा छौँ। तर हामी भ्रष्टाचार, अनैतिकता, बेथिति, लुटतन्त्र, राज्य आतङ्क, गुन्डागर्दीको विपक्षमा छौँ। त्यसकारण यो सत्ता, यो संविधान हामी फ्याँक्दैछौँ। तपाईँको चाहिँ जहाँसम्म तपाईँले चाहिँ प्रणालीको अघि कुरा गरिरहनु भएको थियो, यो संविधान नेपालीको आम्दानीले थेग्न नसक्ने, बुझ्नुभयो? जुन देशमा 10 खरब रेभिन्यू पनि छैन, अहिले झन् 8 खरब उठिरहेको छ, त्यो देशमा 12, 15, 16 खरब खर्च गरेर नेता पाल्ने हजारौँ राजाको रूपमा चाहिँ नेता निस्किएका छन्।
बुझ्नुभयो र यस्ता राजा पाल्ने चाहिँ शासन व्यवस्थाले मुलुक तपाईँको चाहिँ बर्बादीतिर लान्छ, मुलुकलाई माइनस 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 बनाउँछ। त्यसकारण यो संविधान त जति सक्दो चाँडो यसलाई नफ्याँक्ने हो भने देश जोखिममा छ। भनेपछि यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता देशका लागि घाँडो नै भएको हो त। सुन्न, जुन संविधानले नेपालीको आफ्नो मौलिकता, आफ्नो पहिचान, आफ्नो तपाईँको चाहिँ मूल्य मान्यताको संरक्षण गर्न सक्दैन, त्यो संविधानले कालान्तरमा देश राख्दैन। बुझ्नुभयो? जब हामी रहेनौँ भने, जब नागरिक सुरक्षित हुँदैनन् भने, जब नागरिकका चाहिँ तपाईँको संस्कृति सभ्यता सुरक्षित हुँदैन भने तपाईँको त्यो मुलुक रहँदैन। त्यसकारण यस किसिमको संविधानलाई हामीले जति सक्दो चाँडो परास्त गरेर, फ्याँकेर, यो सत्तालाई परास्त गरेर हामीले चाहिँ देशभक्तहरूको सत्ता, राष्ट्रवादीको सत्ता ल्याउन आजको प्रमुख कर्तव्य भएको हुनाले हामीले आन्दोलनको घोषणा गरेका हौँ। तपाईँहरूले अघि राजाको कुरा गरिहाल्नुभयो होइन? सक्रिय राजतन्त्र चाहनु भएको कि राज संस्था चाहिँ चाहनु भएको? होइन, हामीले सक्रिय राजतन्त्र भनेकै छैनौँ। हामीले राजा र जनताको एकाकार भनेका छौँ। राजा अभिभावकको रूपमा रहने, राजाको चाहिँ निगरानी रहने नै भनेका छौँ। हामीले नागरिकको शासनै भनेको छौँ, जनताको अधिकार भनेको छौँ। हो, विपक्षीहरूले हामीलाई चाहिँ राजाको नाममा दोष लगाउँछन्, तर राजा यो मुलुकको सर्वाधिक लोकतन्त्रवादी हुनुहुन्छ। बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पनि तपाईँको चाहिँ उहाँले भन्नुभएको थियो, मैले तपाईँको चाहिँ विशेनगरजीलाई चाहिँ मैले प्रधानमन्त्री बनाउन खोजेको थिएँ, तर जनताले कालु पाड्ने खोजेको हुनाले कालु पाड्नेलाई नियुक्ति गरिन्छ। त्यसकारण यहाँ लोकसम्मति, जनताको चाहना र जनताको भावना अनुसार हिँड्नुपर्छ भन्ने राजतन्त्रलाई हामीले कुनै पनि किसिमको दोषारोपण गर्नु, यो देशलाई कमजोर बनाउनु हो। बुझ्नुभयो? यो देशलाई तपाईँको चाहिँ बर्बाद बनाउनु हो। त्यसकारण यो कुरोहरू आज नेपाली जनताले, जनमानसले अनुभवबाटै हाम्रो सिद्ध भएको छ, प्रमाणित भएको छ। त्यसकारण नेपाली जनताको चाहना र भावना अनुसारको शासन पद्धति हामी कायम गर्छौँ। हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ। समाजको आवाज.com